संसद भवन अगाडि नो एमसीसी लेखिएको प्रेसर कुकर भेटियो। पललाई बचाउन एक्ला वकिल एनमै उठाए यस्तो प्रश्न, यसो गरे बच्चन पल शाह। महाशिवरात्रिको महातयारी आइतबार बिहानदेखि नै नागबाबाहरू तयारीमा। एमसीसी अनुमोदनको विरोधमा देशव्यापी बन्द घोषणा। सुन्धारामा सार्वजनिक यातायातमा तोडफोड। एमसीसी अनुमोदनपछि अमेरिकाले भन्यो हाम्रो सम्बन्ध एउटा सम्झौताभन्दा धेरै फराकिलो छ। एमसीसी राष्ट्रघाती भए मेरो चारपाटा मुडियोस्, नागरिकता खोजियोस्। गगन थापाको भनाई। युक्रेनी सेनाले भन्यो रुसी फौजले चारैतिरबाट हमला गरिरहेको छ। बनेपामा नो एमसीसी लेखिएको शङ्कास्पद वस्तु फेला। काठमाडौँ लगायत देशका विभिन्न ठाउँमा बर्ड फ्लू देखियो, सावधान रहन आग्रह। 45 दिनभित्र मेलम्चीको पानी काठमाडौँवासीको घर घरमा। उपत्यकामा बन्दको प्रभाव। सवारी साधनमा तोडफोड गर्ने 6 जना बन्दकर्ता पक्राउ। एमसीसी अनुमोदनको विरोधमा देशव्यापी बन्द घोषणा। रुस र युक्रेन बीच युद्धका कारण नेपालका तेल उद्योगहरूमा कच्चा पदार्थको अभाव। फेरि वात्तै बढ्यो सुनचाँदीको मूल्य, कतिमा हुँदैछ त कारोबार लगायतका आज दिनभरका केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईँलाई हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसैगरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै हाम्रो समाचारलाई कुन ठाउँबाट यति बेला हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा जानकारी गराउनुहोला। समाचारको सुरुमा बम फेला परेको प्रसङ्ग। काभ्रेको बनेपा स्थित पुल बजारमा शङ्कास्पद वस्तु फेला परेको छ। नो एमसीसी खतरा लेखिएको वस्तु भेटिएको हो। घटनास्थलमा नेपाली सेनाको टोली पुगेको छ। यता काठमाडौँको बानेश्वर स्थित संसद भवन अगाडि पनि शङ्कास्पद वस्तु भेटिएको छ। संसद भवन अगाडि सडकको बीच भागमा तारले बेरेको अवस्थामा नो एमसीसी लेखिएको प्रेसर कुकर भेटिएको हो। अहिले विरोधमा आज 6 कम्युनिस्ट पार्टी र 2 मोर्चाले देशव्यापी बन्दको घोषणा गरेका छन्। एमसीसी एकै दिन प्रतिनिधि सभाका 2वटा बैठक राखेर आइतबार राति संसदबाट बहुमतले पारित गरिएको हो। त्यसको विरोधमा नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी सहित संसद बाहिर रहेका 6 कम्युनिस्ट पार्टी र 2 मोर्चाले आज नेपाल बन्दको घोषणा गरेका छन्। यससँगै सुन्धारा स्थित काठमाडौँ मल अगाडि बन्दकर्ताले सार्वजनिक गाडीमा तोडफोड समेत गरेका छन्। सोमबार बिहान बन्दकर्ताले बा 3 ख 1158 नम्बरको दक्षिणकाली चोभार यातायातको गाडी तोडफोड गरेको हो। त्यसैगरी अब अर्को समाचार। अपराध तथा कानुन विज्ञ अधिवक्ता रमेश पराजुलीले पल शाहलाई कसरी जोगाउने र दोषी भए कसरी सजाय कम गर्ने भन्ने विषयमा आज जानकारी दिएका छन्। उनले भने उजुरी पर्यो भन्दैमा बलात्कारी ठहरिँदैन। भोलि अदालतले प्रमाण हेर्छ, मेडिकल चेकअप, फरेन्सिक रिपोर्ट हेर्छ अनि बल्ल पो केस अगाडि बढ्छ। यस घटनामा पल शाहलाई फसाएर धेरैजनाले लाभ लिन खोजेको देखिन्छ। घटना भएको झन्डै 1 वर्षसम्म पलसँग किशोरीका परिवारले पनि बार्गेनिङ गरेको र स्वार्थ पुरा नभएपछि मात्र उजुरी दिएको हुनाले उनीहरू पनि कारबाहीको भागीदार हुने बताएका छन्। नाबालिगमाथि भएको करणीको घटनालाई तत्काल कारबाहीको प्रक्रियामा नलगेर मोलमोलाई गर्न लाग्ने अभिभावक पनि गैर जिम्मेवार भएको उनको भनाइ छ। उनले किशोरीको अभिभावक र दुर्गेश लगायतका समूहका कारण घटनाको प्रमाण नष्ट भएका कारण उनीहरू पनि कारबाहीको भागीदार हुने बताएका छन्। झन्डै 1 वर्ष अघि भएको घटनाको प्रमाण अहिले जुटाउन नसकिने भएकाले दोषी उम्कने वातावरण उनीहरू नै भएको वकिलको भनाइ छ। उनले यो घटनामा यी सबै कुराहरूमा पनि निष्पक्ष छानबिन र अनुसन्धान गर्नुपर्ने तर्क राखेका छन्। फिल्मी शैलीमा झुट्टा प्रमाण तयार गर्न सकिन्छ भन्ने देखिने भएकाले पनि घटनामा संलग्न भएका सबैलाई अनुसन्धानमा ल्याउनु पर्ने देखिन्छ उनले भनेका छन्। यदि 18 वर्षभन्दा मुनि र 16 वर्षभन्दा माथि उमेर भएको युवतीलाई पलले सहमति वा जबरजस्ती शारीरिक सम्पर्क गरेको पुष्टि भयो भने 10 देखि 12 वर्षसम्म जेल जाने कानुनमा उल्लेख गरिएको छ। दर्शकबिन वकिलको भनाई तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा आफ्नो विचार व्यक्त गर्नुहोला। त्यसैगरी अब अर्को समाचार। अभिनेता शिव श्रेष्ठ 4 दशकदेखि नेपाली चलचित्र क्षेत्रमा सक्रिय छन्। एकताका पाकिस्तानी चलचित्र क्षेत्रमा समेत राज गरेका शिव आज पनि अभिनयमा उत्तिकै सक्रिय छन्। शिव श्रेष्ठको समेत मुख्य भूमिका रहेको चलचित्र लप्पन छप्पन 2 आगामी शुक्रबार रिलिज हुँदैछ। यो चलचित्रको टिजरमा अभिनेता सौगात मल्ललाई सुपरस्टारको ट्याग दिइएको छ। सौगातलाई सुपरस्टारको ट्याग दिएकोमा आलोचना पनि भइरहेको छ। तर 4 दशकको आफ्नो फिल्मी करियरमा थुप्रै हिट चलचित्र दिएका शिवलाई भने चलचित्रमा कुनै पनि उपमा दिएको छैन। अभिनेता शिव श्रेष्ठ 4 दशकदेखि नेपाली चलचित्र क्षेत्रमा सक्रिय रहेका छन्। एकताका पाकिस्तानी चलचित्र क्षेत्रमा समेत राज गरेका शिव आज पनि अभिनयमा उत्तिकै सक्रिय रहेका छन्।
शिवश्रेष्ठको समेत मुख्य भूमिका रहेको चलचित्र लप्पन छप्पन 2 मा आगामी शुक्रबार रिलिज हुँदैछ। यो चलचित्रको टिजरमा अभिनेता सौगात मल्ललाई सुपरस्टारको ट्याग दिएको छ। सौगातलाई सुपरस्टारको ट्याग दिएकोमा आलोचना पनि भइरहेको छ, तर 4 दशकको आफ्नो फिल्मी करियरमा थुप्रै हिट चलचित्र दिएका शिवलाई भने चलचित्रमा कुनै पनि उपमा दिएको छैन। त्यसैगरी अब अर्को समाचार। नेपाली कांग्रेसको नेता तथा सांसद गगन कुमार थापाले एमसीसी आईपीएसको अङ्ग नभएको दाबी गरेका छन्। आइतबार बसेको प्रतिनिधि सभाको दोस्रो बैठकमा एमसीसी सम्झौतामाथिको बुदागत छलफलमा सहभागी हुँदै सांसद थापाले एमसीसीलाई जबरजस्ती आईपीएसको अङ्ग भनिएको बताएका छन्। 5 वर्षभित्र अमेरिका सेना नेपाल आउने कुरा गरे तत्काल खारिज गर्ने उनले बताए। उनले भने एमसीसी सम्झौता गरेबापत अमेरिकाले कुनै सैन्य स्वार्थमा नेपाल आउनुपर्दछ भनेर भने तत्काल त्यो सम्झौता खारेज गर्नेछौँ। उनले एमाले नेता तथा सांसद भीम रावलको चुनौती आफू स्वीकार गर्न तयार रहेको बताएका छन्। उनले भने माननीय भीम रावलज्यू, म चुनौती सामना गर्न तयार छु। कहाँ बहस गरौँ, सडकमा वा सदनमा, काठमाडौँमा कि अछाममा? म काठमाडौँको सांसद। यदि एमसीसी सम्झौता राष्ट्रघाती भएमा मेरो नागरिकता खोसियोस्, चारपाटा मोडेर थानकोट कटाइयोस्, सम्पत्ति खोसियोस्, म चुनौती दिन्छु। यस्तै नक्कली राष्ट्रवादीले मान्छेलाई मर्नका लागि उचाल्ने तर आफू सच्चा राष्ट्रवादी भएको उनले चेतावनी दिएका छन्। यसअघि एमाले नेता भीम रावलले एमसीसी पास गर्न समर्थन जनाउने सबै नेताहरू गद्दार भएको आरोप लगाएका थिए। उनले भने नक्कली राष्ट्रवादी मर्न उचाल्छ, म देशभक्त हो, मर्न तयार छु। नक्कली राष्ट्रवाद र देशभक्तिमा यही फरक छ उनले भनेका थिए। दर्शकबिन, तपाईँ कसको पक्षमा हुनुहुन्छ? कृपया कमेन्ट बक्समा आफ्नो धारणा व्यक्त गर्नुहोला। त्यसैगरी अब अर्को समाचार। रुस र युक्रेन बीचको सम्भावित युद्धका कारण नेपालमा तेल उद्योगहरूमा कच्चा पदार्थमा अभाव हुने देखिएको छ। युक्रेनबाट तोरीको दाना, सूर्यमुखीको कच्चा पदार्थ र गहुँ ल्याएर प्रशोधन गरी नेपाल र भारतीय बजारमा पठाउँदै आएका नेपाल उद्योगहरू सम्भावित युद्धका कारण एलसी खोलिसकिएको सामान नआउने हो कि भन्ने त्रासमा छन्। युक्रेनका कम्पनीहरूलाई चाँडो मल पठाइदिन अनुरोध गर्दै त्यहाँका जहाज कम्पनीहरूले विलम्ब गरिरहेको व्यवसायीहरूले बताएका छन्। उद्योग सङ्गठन मोरङका उपाध्यक्ष नन्दकिशोर राठीले एलसी खोलेर सामान मगाइएको तर सम्भावित युद्धका कारण त्यहाँबाट त सामान डिस्प्याच नभएको चिन्ता थपेको बताए। उनले भने युद्ध सुरु भइहाल्यो भने त्यहाँको कम्पनीले सामान पठाउँदैन, यहाँका उद्योगहरूले करोडौँ रुपियाँ डुब्न सक्छ। दुवै देशबीच बढ्दो तनावले तोरीको मूल्य प्रति टन $30 बढेको छ। त्यसैगरी अब अर्को समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीले आइतबार बिहान राष्ट्रपति निवासमा महाशिवरात्रि पर्वको सङ्कल्प पूजा गर्नुभयो। पर्व मनाउन आएका साधु सन्तलाई राज्यका तर्फबाट प्रदान हुने घण्ट, चमर, राडी, बक्खु, सिधा, त्रिशूल, कमान्ड्रु, पिताम्बर, जटायुक्त नरियोल, रामनामी लगायतका सामग्री राष्ट्रपतिबाट सङ्कल्प भएको छ। पशुपति गुटी गोसारा कार्यालय प्रमुख सुशीला शर्माको अगुवाईमा अमालकोट कचहरी कार्यालयका द्वारे पूर्ण डङ्गोलले परम्पराअनुसार सङ्कल्प सामग्री खर्पणमा राखेर राष्ट्रपति निवास पुग्नु भएको थियो। सङ्कल्प पूजापछि गोसारा प्रमुख कर्मचारीलाई पुरोहितले टीका लगाएर राष्ट्रपतिबाट उहाँहरूलाई दक्षिणा प्रदान गर्नुभयो। राष्ट्रपतिबाट सङ्कल्प पूजा भएपछि त्रिदिवसीय महाशिवरात्रि पर्व सुरु भएको छ। यो सुरुवातसँगै पशुपतिमा आएका साधु सन्तले बिहान शोभायात्रा गरे। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेको अगुवाईमा शोभायात्रा तयार भएको थियो। शोभायात्रासँगै पशुपति क्षेत्र विकास कोषले एक पत्रकार सम्मेलन आयोजना गरेर महाशिवरात्रि पर्वको पूर्व तयारी कार्य सकिएको जानकारी दिएको छ। त्यसैगरी अब अर्को समाचार। संसदमा मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अनुमोदन भएपछि अमेरिकाले खुसी व्यक्त गरेको छ। नेपालस्थित अमेरिकी दूतावासले एक प्रेस विज्ञप्ति जारी गर्दै नेपालले एमसीसी पास गरेकोमा खुसी व्यक्त गरेको हो। उसले विज्ञप्तिमा एमसीसी पास भएसँगै अब नेपाली जनताका लागि रोजगारी सृजना हुने उल्लेख गरेको छ। त्यसै विद्युत आपूर्ति पनि वृद्धि हुने र ढुवानीमा पनि खर्च घट्ने अमेरिकाको भनाइ छ। साथै नेपालले अब 5 वर्षीय कार्यक्रमको कार्यान्वयनको दिशामा नेपाल सरकार अगाडि बढ्ने अवस्थामा रहेको भन्दै अमेरिकाले खुसी व्यक्त गरेको हो। उसले नेपाल अमेरिका सम्बन्धको 75औं वर्षसम्म आइपुग्दा नेपाल विशाल र अपत्यारिलो परिवर्तन भएको, त्यसलाई अमेरिकाले अझै निरन्तरता दिने प्रतिबद्धता व्यक्त गरेको छ। अब यस 5 वर्षीय कार्यक्रमको कार्यान्वयनको दिशामा नेपाल सरकार अगाडि बढ्न सक्ने अवस्था बनेको छ। दूतावासले निकालिएको विज्ञप्तिमा भनिएको छ 2 करोड 30 लाख बढी नेपाली जनतालाई सहयोग गर्ने आशासहित नेपालका ऊर्जा र यातायात क्षेत्रमा आधुनिकीकरण गर्ने लक्ष्य निर्धारण गरेपछि नेपाल सरकारले सन् 2017मा एमसीसी सम्झौता हस्ताक्षर गरेको थियो। त्यसैगरी अब अर्को समाचार। काठमाडौँ लगायत देशका विभिन्न ठाउँमा बर्ड फ्लू देखिन थालेपछि यसको नियन्त्रणका लागि सरकारले प्रयास गरिरहेको छ।
पशु सेवा विभागमा शुक्रबार केन्द्रीय बर्ड फ्लू रोग नियन्त्रण समन्वय समितिको आकस्मिक बैठक बसेको थियो। सो बैठकले विभिन्न ठाउँमा देखिएको बर्ड फ्लू रोगलाई कसरी नियन्त्रण गर्ने तथा विज्ञ कसरी परिचालन गर्ने भन्ने बारेमा निर्णय गरेको विभागका महानिर्देशक डाक्टर लेखराज दाहालले जानकारी दिए। विभिन्न ठाउँबाट आएको नमुना परीक्षण गर्दा सिन्धुपाल्चोक, कास्की, उदयपुर र लमजुङमा बर्ड फ्लू भएको पुष्टि भएको छ। समितिले संक्रमण देखिएको ठाउँमा तत्कालै आकस्मिक रोग अन्वेषण कार्यदललाई पठाउने निर्णय भएको विभागका प्रवक्ता डाक्टर चन्द्र ढकालले बताए। बर्ड फ्लू रोग नियन्त्रण नियमावली अनुसार त्यसको नियन्त्रण गर्ने उद्देश्य भएको पनि बताएका छन्। विभागका प्रवक्ता ढकालका अनुसार कास्की, लमजुङ, सिन्धुपाल्चोक, उदयपुर लगायत बर्ड फ्लू रोगको आशंका भएको ठाउँबाट नमुना सङ्कलन गरी केन्द्रीय प्रयोगशालामा पठाइएको थियो। त्यसैगरी अब अर्को समाचार। रुसी फौजले चारैतिरबाट हमला गरिरहेको युक्रेनी सेनाले जनाएको छ। लडाइँबारे पछिल्लो विवरण दिँदै युक्रेनी सशस्त्र फौजका प्रमुखले आफ्नो सेनाका लागि आइतबार कठिन समय भएको फेसबुक पेजमा लेखेको छ। उनका अनुसार रुसी फौजले चारै दिशाबाट हमला जारी राखेको छ। रुसी सेनाले आक्रमण गरे पनि खार्भिभ युक्रेनी फौजकै नियन्त्रणमा रहेको त्यहाँका गभर्नरले बताएका छन्। बिहिबार रुसले अतिक्रमण गरे यता उसका 4300 सुरक्षाकर्मी मारिएको युक्रेनले दाबी गरेको छ। यद्यपि यसको पुष्टि हुन सकेको छैन। त्यसैगरी अब अर्को समाचार। कार्यकारी निर्देशक घिसिङले सरकारको स्वीकृतिमा प्राधिकरण ऐनमा भएको व्यवस्था बमोजिम सर्वसाधारणलाई सेयर जारी गर्ने विषयमा छलफल भइरहेको बताएका छन्। विगतमा प्राधिकरण वार्षिक घाटा र सञ्चित नोक्सानीमा रहेको थियो। अब सबै वित्तीय सूचकाङ्कमा उल्लेख्य सुधार आइसकेको छ। क्रेडिट रेटिङबाट पनि प्राधिकरणमा लगानी सबै हिसाबबाट सुरक्षित रहेको विश्लेषण गरिएको छ। अब ऐनमा भएको व्यवस्था अनुसार सेयर निष्कासन गर्न सरकारसँग सहमति लिएर प्रक्रिया अगाडि बढाउनेछौँ उनले भने। ऐनमा प्राधिकरणको सेयर पुँजी नेपाल सरकारले तोक्ने व्यवस्था छ। प्राधिकरणले निष्कासन गरेको सेयर मध्ये नेपाल सरकारले खरिद गरी बाँकी रहेको सेयर मात्र सर्वसाधारण जनतालाई बिक्री गरिने व्यवस्था रहेको छ। त्यसैगरी अब अर्को समाचार। अभिनेता पल शाहलाई षड्यन्त्र गरी फसाउन खोजेको आरोप लगाउँदै दाङमा कलाकार दुर्गेश थापा र गायिका समीक्षा अधिकारीलाई बहिष्कार गरिने भएको छ। उनीहरूलाई दाङको साङ्गीतिक कार्यक्रममा नबोलाइने भएको हो। अभिनेता पल शाह दाङ घुराई निवासी हुन्। दाङ गृह जिल्ला भएका चर्चित नायक पल शाहलाई षड्यन्त्रपूर्वक तरिकाले फसाउन खोज्नेहरूलाई दाङमा बहिष्कार गरिने त्यहाँका स्थानीयले जनाएका छन्। गायक दुर्गेश थापा, सम्राट चौलागाई, सरोज ओली, कृष्ण जोशी, समीक्षा अधिकारीलाई दाङमा हुने कुनै पनि महोत्सव कार्यक्रमहरूमा बहिष्कार गरिने भएको हो। दाङ मेला महोत्सव बढी हुने जिल्लामा पर्दछ। गायक दुर्गेश थापा यस अगाडि सबैजसो कार्यक्रममा आउने गर्दथे। दाङ जिल्ला उद्योग वाणिज्य सङ्घले यही फागुन 26 गतेबाट महोत्सव घुराईमा आयोजना गर्दैछ। यो महोत्सवमा पनि समेत यी कलाकारहरूलाई बोलाइने छैन। त्यसैगरी अब अर्को समाचार। सोमबार नेपाली बजारमा सुन चाँदीको मूल्य भत्तै बढेको छ। अघिल्लो 1400 रुपियाँले घटेर 96,600 रुपियाँमा झरेको छापावाला सुनको मूल्य आज फेरि 1600 रुपियाँले वृद्धि भएको हो। बढेको मूल्य अनुसार आज छापावाला सुन 98,200 कारोबार भइरहेको छ। त्यस्तै तेजाबी सुनको मूल्य आज तोलामा आज 1600 रुपियाँले नै बढ्दै 97,700 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। यता चाँदीको मूल्य भने अघिल्लो दिनको तुलनामा तोलामा 45 रुपियाँले वृद्धि हुँदै आज 1340 रुपियाँमा कारोबार भइरहेको महासङ्घले जनाएको छ। त्यसैगरी आजको अन्तिम समाचार। खानेपानी मन्त्री उमाकान्त चौधरीले निर्धारित समयमा नै काठमाडौँ उपत्यकामा मेलम्चीको पानी वितरण हुने बताएका छन्। उनले मेलम्ची खानेपानी आयोजनाको पुनर्निर्माण कार्य तीव्र गतिमा भइरहेको जानकारी दिँदै यसअघि नै सरकारले यसै वर्षको चैत मसान्तभित्र मेलम्चीको पानी काठमाडौँमा वितरण गर्ने प्रतिबद्धता गरिसकेको छ। नेपाल खानेपानी संस्थानको 33औं वार्षिकोत्सवको अवसरमा संस्थान प्राङ्गण त्रिपुरेश्वरमा आइतबार आयोजित कार्यक्रमको उद्घाटन गर्दै उनले सो कुरा बताएका हुन्। उनले न्यूनतम महसुलमा सर्वसुलभ किसिमले उपभोक्ताले स्तरीय पानीको उपभोग गर्न पाउने भन्ने चाहना सरकारको रहेको स्पष्ट पारे। 2046 फागुन 15 गते नेपाल खानेपानी संस्थानको स्थापना भएको थियो। उनले संविधानले गुणस्तरीय खानेपानीको पहुँचलाई नागरिकको मौलिक हकका रूपमा लिएको तथा सरकारले लिएको एक घर एक धाराको नीतिलाई सार्थक तुल्याउन नेपाल खानेपानी संस्थानको भूमिका महत्त्वपूर्ण हुने समेत चर्चा गरे। हवस् त दर्शकवृन्द, यो समाचार सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र महत्त्वपूर्ण समाचारको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। नमस्कार।